जबरजस्ती एमसीसी पास गराउन खोजेको भन्दै चीनले पठाए 25,000 सेना नेपाल, अमेरिकाको मुट्टु हल्लियो देउबा अमेरिकाको कब्जामा। सर्वोच्चको फैसलालाई आधार बनाएर राष्ट्रपति विद्यादेवी भण्डारीले नयाँ सरकार बन्न सक्ने विकल्प बाँकी रहेको बताउँदै नयाँ सरकार निर्माणको प्रक्रिया सुरु गरिदिन सक्छिन्। त्यसो हुँदा फेरि संसदको सबैभन्दा ठूलो दलको नेताले हैसियतमा ओली नै प्रधानमन्त्री बन्ने बाटो खुल्न सक्छ। खासमा एमसीसी जनस्तरमा समेत ओलीले आलोचित बनेको कुरासँग अमेरिका पनि अनभिज्ञ भएका थिएनन्। यदि एमसीसीमा रहेका विवादस्पद बुँदा संशोधन गरेर अनुमोदन गर्न राष्ट्रिय सहमतिको पहल गरिदिएको भए एमसीसीका विवादस्पद दफाहरूको संशोधन हुन्थ्यो, सत्ता गठबन्धन जोगिन्थ्यो, निर्वाचन समय देउबाको प्रधानमन्त्री पद सुरक्षित रहन्थ्यो र नेपाली जनता र सबै राजनीतिक दलहरूको निर्णयलाई आधार बनाएर अमेरिकाले पनि फेस सेभिङको मौका पाउँथ्यो। तर आपत्तिजनक र अनावश्यक बुँदा संशोधनका लागि देउबाले कुनै पहल गरेनन्। उनको एकरो स्टाटस जसरी पनि यत्तिकै एमसीसी प्रक्रियामा जानुपर्छ र अनुमोदन हुनुपर्छ भन्ने रह्यो। एमसीसी जसरी पनि अनुमोदन गराउने दबाव र दाउ पेचमा मात्र उनी लागिरहे। एमसीसी अनुमोदन नहुँदा कस्तो नैतिक जोखिम सिर्जना हुन्छ, यस कुराप्रति ध्यान दिने कष्ट देउबाले कहिल्यै गरेनन्। एमसीसी अनुमोदन नहुँदा जुन संकष्ट सिर्जना हुन्छ त्यसमा सबैभन्दा बढी जिम्मेवारी देउबा नै हुनेछन्। यस सन्दर्भमा माओवादी केन्द्र र एकीकृत समाजवादीमाथि सरकारमा बसेर सरकारकै प्रस्ताव विरुद्ध मतदान गरेको भन्दै नैतिक प्रश्न उठाउन त सकिएला, तर संकटको सिर्जनाकार देउबा आफै भएकाले त्यसपछि काङ्ग्रेस नेता विमलेन्द्र निधि एमसीसी सम्झौताका सम्बन्धमा नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले दोहोरो चरित्र देखाएको बताएका छन्। धनुषाको मुखियापट्टि मुसर्निया गाउँपालिका दुईको बेलबिहेमा निर्माण हुने भ्युटार स्थलको निरीक्षण गर्न पुगेका नेता निधिले आफू समेत सहभागी रहेको छलफलमा अध्यक्ष नेपालले एमसीसी सम्झौता संसदबाट अनुमोदन गर्न सहमति जनाएको दावी गरेका छन्। एमसीसी सम्झौता संसदबाट अनुमोदन गराउने सवालमा नेपालजीले सहमति जनाएकै हुन्, बरु उनले पहिलो ओली नेतृत्वको सरकार ढालौं अनि मिलेर एमसीसी अनुमोदन गरौं भनेका थिए निधिले भने। आम नेपालीलाई एमसीसी बारे जानकारी नभएकाले भ्रम पर्न गएको निधिको भनाइ छ। एमसीसी ऋण नभई अनुमोदन भएकाले देशमाथि कुनै व्याय भार नपर्ने उनले दावी गरे। गाउँ समाजमा हुने खाले नहुनेलाई सहयोग वा चन्दा दिए जस्तै अमेरिकाले हामीलाई दिएको अनुदान हो, यसबाट मुलुकलाई लाभ नै हुने हो उनले भने। मुलुकमा यसअघि पनि धेरै मित्र राष्ट्रले अनेकौं पटक अनुदान सहयोग दिएको उल्लेख गर्दै उनले केही राजनीतिक दलहरूको दोहोरो चरित्र देखाएका कारण आम नेपालीमा भ्रम पर्न गएको बताएका छन्। एमसीसी सम्झौता हुँदा देशका सबै दलका नेता कार्यकर्ताहरूले दीपावली मनाए, अहिले संसदबाट अनुमोदन गर्ने बेला केही दलले दोहोरो चरित्र देखाएका छन्। यो दोहोरो चरित्र जनताले बुझिसकेका छन् उनले भने। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। एमसीसी जसरी पनि पास गराउने यस्तो छ देउबाको दाउ। सुरुमा सत्ता गठबन्धनकै नेकपा माओवादी केन्द्रले अमेरिकी सहायता सम्झौता एमसीसी यता स्थितिमै संसदमा टेबल गरेर आफू सरकारबाट बाहिरिने चेतावनी दिइरहेको थियो। सत्ता साझेदार अर्को दल नेकपा एकीकृत समाजवादीले पनि माओवादी केन्द्रकै बेलामा बोलमा लोली मिलाउँदै अहिले यसरी एमसीसी प्रतिनिधि सभामा पेश गर्न नमिले अडान लिइरहेको थियो। यसबीच प्रधानमन्त्री शेरबहादुर देउबा विकल्प खोज्दै फागुन 5 गते बालुवाटारमा गठबन्धनको बैठक सकिए लगतै साथी प्रमुख प्रतिपक्ष एमालेका नेता केपी ओली भेट्न उनकै निवास बालुवाटार पुगे, तर त्यो भेटवार्तामा उनले एमाले अध्यक्ष ओलीबाट खासै गतिलो प्रतिबद्धता पाएनन्, जसले गर्दा उनी पुनः गठबन्धनतिरै फर्किने बाध्य भए। एकातर्फ एमसीसी टेबल गराउन प्रधानमन्त्री देउबाले गठबन्धन तोड्न पनि सक्छ भन्ने डरमा थिए नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी। यसै कारण उनीहरू गठबन्धन जोगाउनकै लागि एमसीसी स्वीकार गरिहाल्न नसकिए पनि छलफलका लागि संसदमा पेश अर्थात् टेबल गर्नसम्म चाहिँ दिन्छौँ भन्न बाध्य भए। फलस्वरूप आइतबार प्रतिनिधि सभाको बैठकमा एमसीसी सम्झौता टेबल गराउन प्रधानमन्त्री देउबा सफल भए। अब उनी संसदबाट त्यो सम्झौता जसरी पनि पास गराउने प्रयासमा छन्। तर फेरि सत्ता गठबन्धनकै दल दुई नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले एमसीसी टेबल हुनासाथ आफूहरू अझै एमसीसीको विपक्षमा रहेको प्रतिक्रिया दिएका छन्। यसले गर्दा एमसीसी सम्झौता निर्णयार्थ संसदमा पेश हुँदा उनीहरूका सांसदले विपक्षमा मतदान पनि गर्न सक्ने संकेत देखिएको छ। यस्तो अवस्थामा प्रधानमन्त्री देउबाले एमसीसी कसरी पास गराउलान्? हाल संसद कायम संसदको संख्या 2072 हो। संविधानको धारा 94 अनुसार संसदीय संसदका कुनै पनि सदस्यको बैठकमा सम्पूर्ण सदस्य संख्याको 1/4 जनाएको उपस्थिति भए मात्र कुनै प्रश्न वा प्रस्ताव निर्णयका लागि प्रस्तुत गर्न पाइन्छ। यसकारण आधारमा 2072 1/4 59 हुन्छ, उनी यसको साधारण बहुमत 34 हुन्छ। यति जना संसदले पछिमा मतदान दिने भए एमसीसी अनुमोदन हुन्छ। हाल संसदमा कायम संसद संख्या मध्ये प्रमुख प्रतिपक्ष एमालेका 77, सत्तारूढ काङ्ग्रेसका 62 र एकीकृत समाजवादीका 14 जना, समाजवादी पार्टीका 20, महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादीका 12, राष्ट्रिय जनमोर्चा नेपाल मजदुर किसान पार्टी र राप्रपा 1-1 जना संसद छन्। ती मध्ये अहिले भने जस्तै नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका सांसद विपक्षमा उभिए भने प्रधानमन्त्री देउबालाई एमसीसी अनुमोदन गराउन कठिन हुन्छ, तर उनी जसरी भए पनि अनुमोदन गराउने मुडमा छन्। बालुवाटार स्रोतका अनुसार प्रधानमन्त्री देउबाले एमसीसी पासका लागि बहुमत पुर्याउने गृह कार्य थालिसकेका छन्। माधव कुमार नेपाल सहित 14 सांसदलाई आफूले गरेको कार्यवाही बमोजिम सभामुखले सांसद पदमा बर्खास्त नगरेको भन्दै प्रमुख प्रतिपक्षी एमाले फदौदेखि निरन्तर संसदमा नाराबाजी र अवरोध गरिरहेको छ, र अझै उसले
आफ्नो माग पूरा नभएसम्म अवरोध गराउने जारी राख्ने बताएको छ। यस आधारमा एमाले पनि एमसीजीका पछिमा मत हाल्ने सम्भावना कम देखिन्छ। तर आफ्नै सरकारले अढाई वर्षसँग संसद सचिवालयमा दर्ता गरेको प्रस्ताव विपक्षीमा एमाले मत नदिने भन्ने विश्वासमा प्रधानमन्त्री देउवा देखेका छन्। सके एमाले संसद एमसीजीका पछिमै मतदान गर्छन् नत्र कम्तीमा तटस्थ बस्छन् भन्ने अनुमोदन प्रधानमन्त्री देउवाको छ। यस्तो अवस्थामा प्रधानमन्त्री देउवा जनता समाजवादी पार्टी जसपा र लोकतान्त्रिक समाजवादी पार्टीको साथ लिने दाउमा छन्। एमसीजीका सन्दर्भमा जसपा अध्यक्ष उपेन्द्र यादव अहिलेसम्मकै मौन देखेका छन् भने संसदीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई त एमसीजीका पछिमा खुलेरै लागेका छन्। कम्तीमा भट्टराई पछिका 12 सांसद रहेको दावी गरेको छ। एकतर्फ आफ्नै मन्त्री परिषदका मन्त्रीले सरकारको प्रस्तावमा विपक्षी मतदान गरी प्रधानमन्त्री देउवाले मन्त्री पदबाट हटाइदिने चेतावनी दिन सक्छन्। त्यसो त एकीकृत समाजवादीबाट शहरी विकास मन्त्री राजकुमारी झाँक्रीले एक अन्तर्वार्तामा आफू सरकारमा रहेकाले सरकारकै पक्षमा रहेको बताएकी छन्। सरकारको विपक्षीमा जाने हो भने सरकार छोड्नुपर्छ उनको भनाइ छ। यसले गर्दा कम्तीमा देउवाले नेतृत्वको सरकारमा मन्त्री सरकारहरूलाई एमसीसीका विपक्षीमा मतदान गर्न मुस्किलै देखिन्छ। स्रोतका अनुसार प्रधानमन्त्री देउवाले एमाले अध्यक्ष ओलीप्रति खासै विश्वास नभएकाले उनले सकेसम्म गठबन्धनलाई नै मनाएर एमसीसी पास गराउने रणनीति बनाएका छन्। तर उनी जोसुकै जोखिम मोलेर भए पनि एमसीसी अनुमोदन गराएकै गराएरै छाड्ने प्रयासमा छन्। अब अरू अर्को समाचार। काङ्ग्रेस माओवादी केन्द्र नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी जसपाका शीर्ष नेताहरूबीच एमसीसी टेबल गर्न समझदारी बन्यो। यद्यपि काङ्ग्रेस बाहेक सबै दलहरूले प्रतिनिधि सभामा त्यसको विरोध गरे। संसदमा टेबल भएको एमसीसी अनुमोदन हुन्छ कि हुँदैन त्यो अब माओवादी केन्द्र नेकपा एकीकृत समाजवादी र जसपाको हातमा छ। गठबन्धन जोगाउने मात्र भनेर एमसीसी संसदमा टेबल गर्न तयार भएका गठबन्धनका तीन दलले अब के गर्छन् त? एकीकृत समाजवादीले सोमबार सचिवालयको बैठक राखेर एमसीसीको विपक्षीमा मत दिने निर्णय गरिसकेको छ। समाजवादीका महासचिव बेदुराम भुसाली काङ्ग्रेससँगको सहमति अनुसार टेबल गर्न सहयोग गरेको तर एमसीसीमा रहेका कतिपय प्रावधान राष्ट्रहित र विपरीत रहेकाले अब पास गर्ने कुरामा साथ नदिने बताएका छन्। हाम्रो पार्टीले एमसीसीको विपक्षीमा मत दिने निर्णय गरेको छ। भुसालले नेपाल खबरसँग भने एमसीसीमा रहेका कतिपय प्रावधानहरू नेपालको हित अनुकूल छैनन्। त्यसलाई हामी स्वीकार गर्न तयार छैनौँ। संसदमा जुन प्रक्रियाबाट अघि बढाए पनि हामी विपक्षीमा उभिन्छौँ। माओवादी केन्द्रले पनि एमसीसीको विपक्षीमा मत दिने भएको छ। प्रचण्ड निकट नेताका अनुसार एमसीसीका विपक्षीमा उभिने पार्टीको निर्णय सर्कुलर भइसकेको छ। हाम्रो पार्टी सधैँ एमसीसीको विपक्षीमा उभिएको छ। संसदमा टेबल भएको एमसीसीलाई अगाडि बढाएर हामी विपक्षीमा मत हाल्छौँ। ती नेताले नेपाल खबरसँग भने हामीसँग प्रधानमन्त्री शेरबहादुर देउवाले टेबल गर्न दिनुहोस् पास फेल जे भए पनि होस् भन्नुभएको हो। तर प्रधानमन्त्री देउवा जसरी पनि एमसीसी पास गर्न चाहन्छन् त्यसका लागि काङ्ग्रेसले गठबन्धनभित्र छलफल तीव्र बढाएको छ। सोमबार काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले जसपा अध्यक्ष उपेन्द्र यादव माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग भेट गरेका थिए। उनले गठबन्धन पनि नटुटाउन र एमसीसी पास गरेर लैजान आग्रह गरेका थिए। उनको प्रस्तावमा माओवादी अध्यक्ष प्रचण्डले गठबन्धन बस्ने र एमसीसी अब प्रक्रियाबाट टुङ्गो लाग्ने बताए। रामचन्द्रजीले यो गठबन्धन पनि बचाउनु पर्छ, एमसीसी पनि समस्या समाधान हुनु पर्यो भन्नुभयो। प्रचण्डले भने मैले गठबन्धन बच्छ, एमसीसी त अब प्रक्रियाबाट टुङ्गिन्छ भन्ने जवाब दिए। वरिष्ठ नेता पौडेलले पनि तीन नेतासँगको छलफलपछि गठबन्धन पनि नटुट्ने र एमसीसी पनि पास हुने बताए। मलाई विश्वास छ गठबन्धन टुट्दैन, पौडेलले भने एमसीसी पनि पास हुन्छ। तर गठबन्धनमा प्रधानमन्त्री देउवाले एमसीसी पासै गर्नुपर्छ भनेर भनेको बताउँछन् एकीकृत समाजवादीका महासचिव भुसाल। प्रधानमन्त्रीजीले टेबल गरौँ पास फेल जे हुन्छ संसदमै होस् मलाई निकै दबाव आएको छ भन्नुभएको हो। उनले भने अब अहिले त्यही कुरालाई लिएर पास गर नत्र गठबन्धन टुटाउँछु भन्नुभयो जस्तो लाग्छ, मलाई लाग्दैन। त्यसो त एमाले गठबन्धन भत्काउन बेसरी लागेको उनीहरूको विश्लेषण छ। अब यो गठबन्धन प्रधानमन्त्री शेरबहादुरजीले तोडे तोडिन्छ नत्र तोडिँदैन, हामीले आफ्नो बटम लाइन प्रष्ट पारेका छौँ, भुसालले थपे। काङ्ग्रेसका साथीहरू एमालेसँग पनि छलफलमै हुन्छन्। उहाँहरू ओलीसँग मिलेर स्वतन्त्र गठबन्धन भत्किएछ, हामीले त गठबन्धन जोगाएर जाने समझदारी गरेका छौँ। एमसीसी पास फेल जे भए पनि त्यसमा सरकार ढल्ने विषय नभएको उनको भनाइ छ। काङ्ग्रेस एमालेसँग मिलेर एमसीसी पास गर्छ भन्ने गठबन्धन अर्को बन्छ र अहिलेका कोही पनि सरकारमा बस्दै हुन्। उनले प्रश्न गरे एमालेको सबै शर्त मान्न काङ्ग्रेस तयार हुन्छ त? माओवादी केन्द्रले पनि एमालेको काङ्ग्रेसलाई सघाएर सरकार छाड्ने बताएको छ। हामीले विपक्षीमा मत दिएपछि एमसीसी पास हुँदैन, त्यो बेला एमाले पछिमा मत दियो भने हामी सरकार छाड्छौँ। माओवादी केन्द्रका नेता हरिबोल गजुरेलले भने प्रचण्ड निकट अर्का एक नेताले पनि संगठन विचार र नीति जोगाए मात्र पार्टी बन्ने भएकाले एमसीसीको विपक्षीमा मत दिने निर्णय लिएको बताए। विपक्षीमा गएर सरकार छाड्न परे पनि तयार छौँ, हामीलाई संसदमा कस्तो पोजिसन आउला भन्ने डर छैन। ती नेताले भने नेपाली समाज विभाजित भइसकेको र सबै जनता एमसीसीको विरोधमा उत्रिएको बेला यसलाई पास गर्न हामी सक्दैनौँ। गठबन्धन जोगाउने नाममा हामी जनताको भावनामा ठेस पुर्याउन चाहँदैनौँ। गणतन्त्र संहिता धर्मनिरपेक्षता ल्याउँदा पनि हामीले यस्तै हैरानी खेपेका छौँ। फेरि एमसीसी पास गर्ने नाममा गठबन्धन बनाएको पनि होइन, काङ्ग्रेसको चाहना पनि त्यो थिएन, उनले थपे। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ।
गर्न थालिस प्रदर्शनकारी संसद भवन बानेश्वर तर्फ अघि नबढुन भनेर एभरेस्ट होटल अगाडि नै प्रहरीले तार जाली राखेको थियो प्रदर्शनकारीले तार जाली तानातान गर्न थाले केही थान तार जाली खुसी र बिजुली बजार पुर्याएर प्रहरीको नियन्त्रणमा रहेको तार जाली खुस्न सक्दा प्रदर्शनकारी छन् हौसी सुरक्षाकर्मीहरूमाथि पानीका बोतल ढुङ्गा बुढा प्रहार गर्न थाले समूह समूहमा बाँडेका माओवादी केन्द्र सम्बद्ध प्रदर्शनकारी कतै देउडा खेल्न थाले कतै जनवादी गीतमा नासे केही प्रदर्शनकारी भने निरन्तर प्रहरीसँग भिडिरह्यो नजिकैको संसद भवनमा भने एमसिसी अनुमोदनका लागि टेबल गर्नु अघि नेताहरूले बोलेर विरोध गरे त्यसपछि अर्थमन्त्रीको तर्फबाट संचार तथा सूचना प्रधानमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एमसिसी अनुमोदनका लागि प्रस्ताव पेश गर्दा सत्तारूढ माओवादी केन्द्रका केही सांसदहरूले उठेर विरोध गरे केही मौन बसे संसदमा एमसिसी टेबल भइरहँदा सड़कमा भने प्रदर्शनकारी र प्रहरी बीच घम्सा घम्सी चलिरहेको थियो प्रदर्शनकारीले सुरक्षा घेरा तोड्ने प्रयास गरेपछि प्रहरीले पानीको फोहोर हान्यो प्रदर्शनकारीले प्रहरीमाथि ढुङ्गा बुढा गर्न थाले निकै बेरसम्मको घम्सा घम्सी पछि निषेधित क्षेत्र तोड्न खोजेका प्रदर्शनकारीमाथि प्रहरीले लाठी चार्ज र पानीको फोहोर हान्छन् प्रहरीको दुईवटा वाटर प्यानलले नभ्याएपछि सशस्त्र प्रहरीको वाटर प्यानल आयो तीनवटा वाटर प्यानलको मद्दतमा प्रहरी र सशस्त्र प्रहरी प्रदर्शनकारीलाई विरत बनायो र खोज्यो तर एमसिसीको विरोधमा जम्मा भएको भिड उग्र बन्यो भिड नियन्त्रण बाहिर जान थालेपछि प्रहरीले दर्जन असर ग्यास हान्यो तर पनि प्रदर्शनकारी रोकेनन् उनीहरू प्रहरीले हानेको असर ग्यास जोखिम मलेर उनीहरूतर्फ फालिदिन्थे उनीहरूले प्रहरीलाई दुवैतिरबाट च्यापेर बानेश्वर चोकमै सीमित बनाएका थिए सुरक्षाकर्मी र प्रदर्शनकारी बीच ढुङ्गा हानाहान भयो उनीहरूले एकअर्कालाई हानेको ढुङ्गा सडकमा मात्र थिएन आसपासको घरहरूसम्म पुगेको छ बानेश्वर चोक रणभूमि जस्तै बन्यो आफ्नो थप मद्दत आएपछि भने सुरक्षाकर्मीहरूले प्रदर्शनकारीले असर ग्यास र लाठी हानेर केही बेर तितर बितर बनायो त्यही बेला संसद भवनमा रहेका सांसदहरू आफ्नो घर कोठातिर लागे तर प्रदर्शन सामने भए प्रदर्शनकारीलाई तितर बितर पार्ने प्रयासमा प्रहरीले बानेश्वरबाट लखेटेर बिजुली बजारसम्म पुर्यायो तर प्रदर्शनकारीले सडक छाडेनन् उल्टै प्रहरीतर्फ ढुङ्गा मुडा गरी त्यस क्रममा प्रहरीले रबरको गोली नै चलाएको छ प्रहरीले फुटाफुटमा रहेका हिँडिरहेका सर्वसाधारणलाई समेत लाठी हानेर लखेटेको थियो गल्ली गल्लीमा लुकेर रहेका प्रदर्शनकारीमाथि समेत प्रहरीका लाठी हानेको छ प्रदर्शनकारीले पनि लुकेर प्रहरीमा ढुङ्गा हानेका थिए र साँझ 5 बजेतिर प्रदर्शनकारी घट्दै गएपछि भने तनाव भएको थियो सरकारले अमेरिकी सहायता परियोजना एमसिसी संसद टेबल गरेका दिन आइतबार नयाँ बानेश्वर स्थित बिजुली बजार क्षेत्र तनावग्रस्त बनेको थियो एमसिसीमा समर्थन जनाएका सत्तारूढ नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीकी कार्यकर्ताहरू सडकमा उत्रिएपछि प्रहरलाई स्थगित सम्हाल्न मुस्किल परेको छ आइतबार अपराह्न विरोध प्रदर्शनमा उत्रिएकाहरू र प्रहरी बीच बिजुली बजार क्षेत्रमा हिंसात्मक झडप भइरह्यो त्यस क्रममा प्रहरीले रबरको गोली समेत चलाएको छ र त्यस्तै दर्जनौ सेलो असर ग्यास हानिएको छ उता प्रदर्शनकारीले सडक र फुटपाथका इँटा निकालेर प्रहरीमा